कसैले यहाँ छ अरे मम्मी दाइको बर्थडे डेट मम्मीले बिर्सिनु भएछ कति हेर मम्मी बर्थडे डेट ल कति हो मम्मी सुमन लिम्बू 71 2000 पो छ त नि बोर्न अन 7/1/1990 1990 हो 1990 7 तारिक आज 7 तारिक ठक्कै मिलेछ उ एउटा ब्युटिफुल भाउजू ड्युटी गर्दै हुनुहुन्छ हाम्रो सानो हाम्रो भाउजू क्यान आई कमिङ खै हाम्रो सानो ठुलो मान्छे हाम्रो सानो मान्छे यता कहाँ लग्ने हौ दाइ कहाँ लग्नु नि हौ कान्छे हाई गर न कति हान्ने त कति कति हान्ने
तिन धोग्रो गाउँ यहाँ टाइम सुरु भइसकेको छ।
बारेको थिएन, पछि बारेको हो क्या, कति पछि बारेको। अन्त धरान गएर आउँदाखेरि